कृषिको पक्षमा चाहिँ हाम्रो पहिचान मेट्ने जुन काम गर्नुभयो त्यस त्यही भएर हामीले चाहिँ उहाँलाई अहिले चाहिँ शान्तिपूर्ण ढङ्गबाट उहाँलाई चाहिँ यो खारेज हुनुपर्छ भन्ने माग राखेर हामीले चाहिँ शान्तिपूर्ण ढङ्गबाट उहाँको घरमा हामीले कालो झन्डा देखाएर कालो झन्डा लगाएका छौँ। आज तपाईँहरूले जुन सोलुखुम्बुको सांसद र प्रदेश एकका सामाजिक विकास मन्त्री बुद्धिराज कुमारराज भण्डारीको घरमा जुन कालो झन्डा राख्नुभयो, यो कालो झन्डा राख्नुको अर्थ चाहिँ के हो सर? बुद्धिकुमार राज भण्डारी नेवारको छोरो भए पनि हामी राईहरूको प्रतिनिधित्व गरेर गएछ, शेर्पाहरूको प्रतिनिधित्व गरेर गएछ, अर्थात् त्यो समग्र भूगोल सोलुको प्रतिनिधित्व गरेर गएछ। त्यसरी चाहिँ अब हाम्रो विचारमाथि, हाम्रो पहिचानमाथि, हाम्रो इतिहासमाथि, सभ्यतामाथि कुल चिँदैन, कुठाराघात गर्दैन भन्ने सोचेका थियौँ। त्यो चाहिँ गएर अन्तिममा हिरो सम्झिरहेका थियौँ। एकैचोटि भिलेन भएर, खलनायक भएर प्रस्तुत हुनुभयो। यो खलनायक बुद्धिकुमार राज भण्डारीप्रतिको खबरदारीको साङ्केतिक शान्तिपूर्ण सन्देश मात्रै हो यो, उहाँहरूले बुझ्नुपर्छ। भोलि आवश्यकता पर्यो भने तर कालो झन्डा राख्दैमा कृषि प्रदेश खारेज हुन्छ त होइन होला नि? कालो मन भएको मान्छेलाई कालो झन्डा यो सङ्केत मात्रै हो। अब हामीले साङ्केतिक रूपमा शान्तिपूर्ण ढङ्गले हामीले यो आन्दोलनलाई अगाडि बढाइराखेका छौँ। अब कानमा तेल हालेर यसरी राज्य बस्ने हो भनेदेखि अब चाहिँ भौतिक रूपमा पनि हामी अब कारवाही गर्नको लागि हामी तत्पर छौँ। अरूको घरमा, निजी घरमा गएर त्यसरी कालो झन्डा राख्नु देखेन नि त? विरोध हो, यो विरोध हो। हामीले त्यहाँ तोडफोड गरेका छैनौँ। सामान्य उसको घरमा चाहिँ कालो झन्डा छ, यो साङ्केतिक हो। अब तपाईँले चाहिँ हिजोको दिनमा चाहिँ कोशी प्रदेश राख्नको निम्ति तपाईँ अगाडि सरेर हस्ताक्षर गर्नुभयो, ढुङ्गालाई चाहिँ एउटा पानीलाई चाहिँ आगोलाई चाहिँ अधिकार दिनुभयो। हिजोको ठुल्ठुलो आन्दोलन भयो, राजनीतिक परिवर्तनहरू भयो, त्यो चाहिँ त्यो ढुङ्गा पानी आगोको लागि थिएन। राज्यले समयमा नै यसको सम्बोधन गर्नुपर्छ। संवेदनशील भएर यसलाई सम्बोधन गरिएन भने हामी जुनसुकै आन्दोलन पनि गर्न पनि तयार हुन्छौँ। र जो हिजोको कोशी नाममा जो जसले हस्ताक्षर गरे त्यसको घर घरमा पुगेर, त्यसको आँगन आँगनमा पुगेर हामी विद्रोहको आगो बाल्न तयार छौँ। हाम्रो युवाहरू तयार छ, हामी तयारी अवस्थामा छौँ। उहाँहरूले त सुरुमै पहिचानवादी, पहिचानमा हामी चाहिँ आधारित नाम राख्छौँ भनेर भोट माग्नु भयो र अहिले हामीलाई चाहिँ अहिले तत्कालीन रूपमा नाम राख्दाखेरि उहाँले हामीलाई चाहिँ ठ्याक्कै हामीलाई चाहिँ फसाउनु भयो अथवा उल्टो काम गर्नुभयो भने हिजोको दिनमा चाहिँ पहिचानको मुद्दा बोकेर पहिचान किराँत प्रदेशको नाम लिएर भोट माग्ने, आज हामीमा चाहिँ यसरी दमन गर्ने, हाम्रो विरुद्धमा यसरी हाम्रो आँचमा, पहिचानमाथि आँच आउने किसिमको जुन काम भएको छ यो अबको पुस्ताले सहँदैन। त्यसको चाहिँ हामीले साङ्केतिक स्वरूप हामीले यो पहिलो चरणको सोलुखुम्बुबाट लगभग पहिलो चरणको कार्यक्रम हामीले काठमाडौँमा त पहिलोचोटि होइन, उपत्यकामा पहिलोचोटि त्यो काम पहिलोचोटि। अब Yeah!
तपाईँहरूले जुन आज परदेशको सांसद सोलुखुम्बुको सांसद बुद्धिराज कुमारराज भण्डारीको घरमा जुन कालो झन्डा राख्नुभयो यो राख्नुको खास कारण चाहिँ के थियो? यो चाहिँ हाम्रो अब प्रदेशकै जुन उहाँहरूले चाहिँ नै प्रदेशको नामाङ्कन हुँदै गर्दाखेरि कोशी प्रदेशमा चाहिँ नै हस्ताक्षर गर्नुभयो र त्यहाँको आम सोलुवासी मूलवासी चाहिँ जनजातिहरूको चाहिँ नै पक्षमा उहाँहरूले चाहिँ नै एक रत्ती पनि नसोचिकन जुन तरिकाले चाहिँ उहाँहरूले कोशीमा चाहिँ उहाँहरूले मतदान गर्नुभयो त्यसको विरुद्धमा हामीले यो साङ्केतिक चाहिँ विद्रोह हामीले सुरु गरेका छौँ अब सोलुमा पनि. यो कालो झन्डा राख्दैमा तपाईँहरूले घर घरमा गएर नाराबाजी गर्दैमा कोशी नाउँ खारिज हुन्छ र हुँदैन होला नि त्यसो होइन? यो चाहिँ हाम्रो यो चाहिँ यो हाम्रो चाहिँ एउटा साङ्केतिक ऊ मात्रै तयारी मात्रै हो. अब हामीले चाहिँ नै अब नयाँ ढङ्गले चाहिँ नै अब हामीले हाम्रो विद्रोहलाई हाम्रो चाहिँ आन्दोलनलाई अब अगाडि बढाउने तयारीमा छौँ. अब यसै यदि राज्यले हाम्रो मागलाई सही समयमा यो समयमा सम्बोधन यदि गरेन भनेदेखि हामी जस्तोसुकै आन्दोलनको लागि पनि हामी अब तयारी अवस्थामा हो. यो साङ्केतिक मात्रै हो उहाँहरूलाई. यो आज काठमाडौँमा जुन तपाईँहरूले गर्नुभयो यो त पहिलोचोटि होला होइन? तपाईँ कोशी प्रदेशको जुन नामाकरण समितिले गरेको कार्यक्रम यो चाहिँ खास गर्नुपर्ने कारण चाहिँ किन? यो चाहिँ मैले भनिहालेँ तपाईँलाई, तपाईँको चाहिँ नि जुन कोशी नामाङ्कन भयो हाम्रो चाहिँ नि एक नम्बर प्रदेशका आदिवासी मूलवासी जनजातिहरूको चाहिँ नि चाहना र इच्छा विपरीत चाहिँ नै अब यो उहाँहरूको चाहिँ नि इतिहास संस्कृति परम्परा उहाँको त्यो विपरीत भएको कारणले गर्दाखेरि त्यो त्यसको विरुद्धमा चाहिँ हामीले गरे हो. यति लामो समयसम्म आन्दोलन हुँदाखेरि पनि सरकारले अलटल गरेको छैन, खास त्यो टसमस नगर्नुको कारण चाहिँ के हो? तपाईँहरूको आन्दोलन कमजोरी भएको? अब योभन्दा अगाडिको इन्टरभ्यूमा मैले तपाईँलाई भनेको थिएँ यो अब यो सरकारले चाहिँ नै यो सरकारले यो राज्यले केही क्षति नबेहोरिकन यिनी यसको आँखा खुल्दैन. अब आँखा खुलाउनको लागि अब हामी चाहिँ अब स्टेप बाई स्टेप हामी अब आन्दोलन तयारीमा छौँ. आज चाहिँ यो शान्तिपूर्ण आन्दोलन कालो झन्डा राख्ने मात्रै थियो? त्यो मात्रै शान्तिपूर्ण उहाँहरूलाई चाहिँ एउटा साङ्केतिक रूपमा चाहिँ अब आन्दोलन चाहिँ नै अब एउटा सशक्त रूपमा उठ्दैछ है भन्ने कुराको एउटा साङ्केतिक रूप मात्रै हो. अब यो माग इन्केस तपाईँहरूले गरेको जुन कोशी प्रदेश खारिज भएन भने तपाईँहरूले के गर्नुहुन्छ योभन्दा अगाडि? अब हामीले त अब पूर्व तयारी गरेर अब यो चाहिँ नै प्रदेशको नाम यजी खारिज गरेन सत्ताले चाहिँ नै हामीलाई चाहिँ नै अब पेल्ने हाम्रो संस्कृति र परम्परा हाम्रो चाहिँ त्यहाँको माटो हाम्रो चाहिँ इतिहासलाई चाहिँ नै नामित गर्न चाहिँ नै ऊ दत्तचित्त भएर लाग्यो भने त्यसको विरुद्धमा त हामी त अगाडि बढ्छौँ. अब यो बाहेक अरू सोलुखुम्बुको अरू सांसदहरूलाई कालो झन्डा राख्ने अथवा अरू जिल्लाको सांसदहरूको घरमा कालो झन्डा राख्ने त्यस्तो केही कार्यक्रम छ? अब हामीले साङ्केतिक रूपमा शान्तिपूर्ण ढङ्गले हामीले यो आन्दोलनलाई अगाडि बढाइराखेका छौँ. अब कानमा तेल हालेर यसरी राज्य बस्ने हो भनेदेखि अब चाहिँ भौतिक रूपमा पनि हामी अब कारवाही गर्नको लागि हामी तत्पर छौँ. त्यसरी हामी योजनाहरू तयारी बनाउँदैछौँ. तपाईँहरूले आज जुन सोलुखुम्बुको सांसद बुद्धिराज कुमार राज भण्डारीको घरमा जुन कालो झन्डा राख्नुभयो होइन, यो कालो झन्डा राख्नुको अर्थ चाहिँ के हो? यो चाहिँ तपाईँको ढुङ्गालाई चाहिँ दुध मान्छेलाई चाहिँ मुद खुवाउने यो प्रवृत्ति संस्कृतिको विरुद्धमा हाम्रो आवाज हो. हाम्रा कति भाषाहरू मर्या छन्, हाम्रा कति संस्कृतिहरू मर्या छन्, यिनीहरूलाई पिर छैन तर यिनीहरू चाहिँ अधिकार ढुङ्गा माटो हावापानीलाई दिइरहेको छ, यसको विरुद्धमा हो. यो साङ्केतिक हो. यदि चाहिँ सरकारले समयमा चाहिँ यसको सम्बोधन गरिएन भने त्यस पछाडि भौतिक रूपमा हामी चाहिँ तपाईँको सङ्घर्षमा पनि उत्रन हामी बाध्य हुन्छौँ. किनभने यो मान्छे लगायत यो संसारमा भएका जति पनि प्राणीहरू छ जन्मिसके पछाडि एकचोटि मर्छ तर
त्यो प्राणीहरुमा अर्थात त्यो समुदायमा रहेको अमूल्य उसको सम्पत्ति भनेको उसको भाषा उसको लिपि उसको संस्कृति उसको धर्म उसको ऐतिहासिक थातलो त्यो चाहिँ हजारौं वर्ष पुर्खाको लगानी गरेर जन्मेको हुन्छ त्यो मर्यो भने संसारको कुनै पनि ताकतले फेरि पनि जन्माउन सक्दैन हामी त्यसको कुरा गरिरहेका छौं त्यसलाई परिष्कार गर्न तपाईले यो कुरा जुन कुरा भनिरहनु भएको छ यो कुराको सुनवाई त सरकारले गरिराखेको छ नि त किन गरिराखेको छ तपाईको कहाँ मार्नु खोजिराखेको छ कहाँ गरेछ त कुनै पनि समुदाय बीच भागमा टुक्र्याएर उनीहरू चाहिँ डिभाइड एन्ड रुलको के जति चाहिँ स्ट्राटेजी अपनाइरहेको छ कुनै पनि समुदायलाई चाहिँ त्यहाँ भाग गर्ने त्यस पछाडि उनीहरूको एउटा चाहिँ तपाईँको चाहिँ के अरे चुनावमा चाहिँ एउटा चाहिँ मत परिणाम लिएर जित्ने र अनि हाम्रो भाषा संस्कृतिहरू चाहिँ मार्ने चाहिँ खेल भइरहेको छ यहाँ चाहिँ हाम्रो भाषा संस्कृति चाहिँ हस्तान्तरण गर्ने काम गरिरहेको छ भाषा मार्ने संस्कृति मार्ने सभ्यता मार्ने इतिहास मार्ने त्यहाँको मूल आदिवासीहरूलाई आक्रमण गर्ने एकल नस्लीय जो जाति के अरे राज्य छ यसको यसको परिणाम हो उनीहरू उनीहरूको यो छ नि चाहिँ मै लाउँ मै खाउँ मै मरु अरू सबै चाहिँ मरुन् भन्ने एउटा कविता छ नि यो अनुरूप यो भित्र रहेका विविधतालाई चाहिँ फलाएर फुलाएर चाहिँ नेपालको डाइभर्सिटीलाई चाहिँ एउटा फुलबारीको रूपमा चाहिँ स्थापना गरेर लानु उनीहरू चाहन्छन् यहाँ चाहिँ के अरे फुल चाहिँ बनाउँछ एउटा तोरीबारी बनाउन चाहन्छन् होइन कालो झन्डा राख्ने बित्तिकै तपाईँहरूको कोसिनाउ खारिज हुन्छ त हुँदैन होला यो हाम्रो सुरुवात हो यो सुरुवात हो यो सुरुवात हो यदि यसबाट चाहिँ उनीहरूले बुझेर अब चाहिँ यसले उग्र रूप लिन्छ यसले चाहिँ सशक्त रूप लिन्छ भोलि चाहिँ पऱ्यो भने सशस्त्र पनि हुनसक्छ भन्ने कुरा उनीहरूले जानेनन् भने जानेन भने यो चाहिँ साङ्केतिक रूप हो घरमा अरूको घरमा निजी घरमा गएर त्यसरी कालो झन्डा राख्नु देखेन नि त विरोध हो यो विरोध हो हामीले त्यहाँ तोडफोड गरेका छैनौँ सामान्य उसको घरमा चाहिँ कालो झन्डा छ यो साङ्केतिक हो अब तपाईँले चाहिँ हिजोको दिनमा चाहिँ कोशी प्रदेश राख्नको निम्ति तपाईँ अगाडि सरेर चाहिँ हस्ताक्षर गर्नुभयो ढुङ्गालाई चाहिँ एउटा पानीलाई चाहिँ आगोलाई चाहिँ अधिकार दिनुभयो हिजोको ठुल्ठुलो आन्दोलन भयो राजनीतिक परिवर्तनहरू भयो त्यो चाहिँ त्यो ढुङ्गा पानी आगोको लागि थिएन यो चाहिँ समुदायको त्यो हक हित अधिकारको लागि थियो उनीहरूको अस्तित्वको रक्षाको लागि थियो उनीहरूको भाषालाई परिष्कार गर्ने विकास गर्ने र पुस्तान्तरणको लागि थियो त्यसरी मागेको अधिकार हो तर सरकारले किन यो कुरा बुझेन त यो सरकारले बुझ्दैन यो सरकारले एक दिन बुझ्छ जुन दिन बुझ्छ त्यतिखेर त्यो दिन हामीले अधिकार पाएर छर्छौँ त्यो दिन हामीले हाम्रो चाहिँ अस्तित्व जोगाउने एउटा किसिमको चाहिँ विधान चाहिँ हामी निर्माण गरेर तर तपाईँहरूको शान्तिपूर्ण आन्दोलनले सरकार त टसमस भएको देखिँदैन नि किन त्यो बाध्य हुन्छ त्यो बाध्य हुन्छ यदि समयमा चाहिँ उनीहरूले चाहिँ यसको चाहिँ निराकरण गरेन भने यसै सम्बोधन गरेन भने हामी अहिलेसम्म नेपालको राजनीतिक के अरे आन्दोलन हेरौँ न कुनै पनि चाहिँ के अरे भोटले के जति स्थापित गरेको छ र आन्दोलनले स्थापित गरेको छ 2047 आन्दोलन हो कि 62-63 आन्दोलन हो कि तपाईँको चाहिँ 51 भएका जनयुद्धको आन्दोलन हो कि सबै आन्दोलनले राजनीतिक मुद्दाहरू चाहिँ स्थापित गराएको छ यो हाम्रो सुरुवात हो एक नम्बरमा सुरु भइसकेको छ आगो बोलिरहेको छ हाम्रो चाहिँ लाजिहाङ एकजना चाहिँ के अरे आहुति दिइसकेको छ हाम्रो विगति प्राप्त भइसकेको छ हाम्रा युवाहरू अब मर्न मार्नको लागि रे फिल्ममा त्यो तयार भइसकेको अवस्था छ यसकारण अब समयमा नै के अरे सरकारले चाहिँ यो कुरालाई चाहिँ बुझेर अत्यन्तै चाहिँ संवेदनशील भएर यसलाई सम्बोधन गर्नु तर सरकारको अब धारणा पनि आएको छ नि त नाउँ परिवर्तन कुरा गर्ने त धेरै टाढोको कुरा हामी छलफल पनि गर्दैनौँ अहिलेसम्मको सरकारको के अरे चाहिँ स्ट्राटेजी भनेको चाहिँ तपाईँको सम्झौतामा ल्याउने तर सम्झौतालाई लागू नगर्ने केही चाहिँ त्यो उनीहरूको त्यो संवेदनालाई चाहिँ सम्बोधन गरे जस्तो गर्ने तर कार्यान्वयन नगर्ने आजसम्मको स्थिति त्यो देख्यो तर अब जो आन्दोलन उठिराखेको छ जो यो उभार उठिराखेको छ यसले एउटा चाहिँ गन्तव्यमा नपुगिकन यो सेलाउनेवाला छैन तपाईँ त जुन प्रदेश सभाको प्रतिद्वन्दी हुनुहुन्थ्यो सोलुखुम्बुमा होइन उहाँहरूले भोट चाहिँ कसरी माग्नु भएको थियो उहाँहरूले भोट चाहिँ तपाईँको चाहिँ हिजोको दिनमा पहिचानकै नाममा मागेको अवस्था छ उनीहरूले पनि उनीहरूले पहिचानकै नाममा चाहिँ के अरे मागेको अवस्था छ मलाई चाहिँ भोट दियो चाहिँ यो प्रदेशको नाम चाहिँ तपाईँहरूको पहिचानको आधारमा राख्छु भनेर नै उनीहरूले मागेको छ तर जब नामकरणको विषय आयो नि जब नामकरण चाहिँ छापाशैलीमा भयो नि यो चाहिँ घोर भर्सना योग्य छ कम्तीमा चाहिँ आदिवासी जनजाति लगायतका चाहिँ उसहरूले अल्टिमेटम बुझाउँदा बुझाउँदै प्रतिरोध गर्दा गर्दै त्यसको चाहिँ विरोध गर्दा गर्दै यिनीहरूले छापामार शैलीमा रातमा चाहिँ कोशी प्रदेश घोषणा गर्नु यो चाहिँ अत्यन्तै भर्सना योग्य छ होइन तपाईँहरूलाई कोशी प्रदेश राख्दैमा चाहिँ त्यस्तो चित्त दुखाइ तपाईँहरूको सर्वस्व गुमेको तपाईँहरू धुलिसाप भएको समाप्त भएको चाहिँ तपाईँहरूलाई किन महसुस भइराखेको छ त्यो कुरा बताइदिनु सुन्नुहोस् एउटा कुरा मान्छे एउटा समुदाय हुन्छ त्यो समुदायको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अमूल्य सम्पत्ति भनेको उसको भाषा उसको लिपि उसको संस्कृति उसको थातलो
त्यो हुन्छ त्यो झगडा गर्नको निम्ति त्यो समुदायलाई चाहिँ दिने अधिकार भनेको चाहिँ संघीयताको कुरा हो संघीयताको कुरा हो त्यो भएको कारणले उनीहरूले हिजोको दिनमा कोशीले आन्दोलन गरे हो र होइन त्यो ढुङ्गा त्यो माटो त्यो सगरमाथाले आन्दोलन गरे हो र त्यहाँ बस्ने लिम्बुवान भूमिमा किराँत भूमिमा बस्ने चाहिँ के चाहिँ जातिहरूले चाहिँ आदिवासीहरूले गरेको आन्दोलन हो उनीहरूको हक हितको निम्ति उनीहरूको चाहिँ पहिचानको निम्ति गरेको आन्दोलन हो एउटा प्रिडिक्सनले के भनेको अवस्था छ भन्दाखेरि अबको 100-150 वर्ष पछाडि नेपालमा बोलिने भाषाहरू इतिहासको पन्नामा मात्रै सीमित हुँदैछ त्यसकारण मान्छे एकजना मर्नु ठुलो कुरा भएन तर यहाँ कुनै पनि जातिको अस्तित्व मर्यो भने त्योभन्दा ठुलो अपराध केही पनि हुँदैन त्यो अपराध यो राज्य हाँकिरहने मान्छेहरूले गरेको छ त्यसको विरुद्धमा अब यो पहिचानको आन्दोलनले चाहिँ सङ्घर्ष छेड्छ र यो निर्णायक गन्तव्यमा पुर्याएर छाड्छ तर तपाईँहरूले जति आन्दोलन गरे पनि जे सुकै गरे पनि होइन कोसी नाउँ चाहिँ खारिज नहुने जस्तो स्थिति देखिन्छ खारिज भएन भने चाहिँ के गर्नुहुन्छ भने बाध्य हुन्छ त्यो बाध्य बाध्यकारी सङ्घर्ष गराउनको निम्ति सरकारले बेलैमा चाहिँ संवेदनशील भएर यसको चाहिँ के अरे सम्बोधन गर्नुपर्छ अन्यथा हामी बलिदान दिन र बलिदान दिन तयार छौँ त्यस्तो अवस्थामा पुगेका छौँ हामी यो सामान्य कुरै होइन सामान्य कुरा होइन हामी बलिदानी दिँदैन कतिजना बलिदान दिइसके पछाडि हाम्रो पहिचान र अस्तित्वको अधिकारहरू प्राप्ति हुन्छ त्यो दिनको लागि हाम्रो चाहिँ समुदायहरू तयारी अवस्था होइन कोसी नाउँले तपाईँहरूको थापथलो मेटिहाल्ने भाषा संस्कृति सभ्यता मेटिहाल्ने त होइन होला नि कोसी नाउँ कारणले गर्दा तपाईँ भन्नुहोस् न एउटा शेर्पाको नाम भन्नुहोस् त गङ्गाबहादुर शेर्पा हुन्छ सुहाउने कुरा हो गङ्गाबहादुर शेर्पा हुन्छ हुँदैन नि त उसको त पासाङ होला निमा होला होइन त्यस पछाडि दावा होला आफ्नो एउटा पहिचान हुँदैन त्यो अनुसार नाम राख्नु पर्दैन अनि त्यो नेपालमै नभएको कोशी नेपालमा नेपालको म्यापभित्र खोज्नुहोस् कोशी भन्ने नदीको नाम कहीँ छ अनि कहाँबाट ल्याएर यिनीहरूले राख्दैछ किन राख्दैछ अनि हाम्रो अस्तित्व पुरै समाप्त गर्ने र एकल नस्लीय राज्य सत्ता कायम गर्ने यिनीहरूको के त्यति उस होइन स्ट्राटेजी होइन त्यसको विरुद्धमा हो मलाई एउटा कुरा भनिदिनुहोस् ठिक छ तपाईँको कुनै पनि समुदायको अस्तित्वभन्दा देश ठुलो होइन कुनै पनि समुदायको अस्तित्वभन्दा देश ठुलो होइन देश त कुनै पनि शक्ति सङ्घर्षको कुराहरू गर्दाखेरि सम्झौताको कुराहरूले टुक्रिने बनिने फेरि गाभ्ने नयाँ नयाँ देशहरू बनिरहने क्रम चलिरहन्छ तर एउटा समुदायको अस्तित्व समाप्त भयो भने त्यो सदाको लागि समाप्त हुन्छ तर राज्यको कुरामा किन संवेदनशील छैन त यो विश्वको कुनै पनि युफोले फेरि पनि जन्मिन सक्छ ओके राज्यको कुरामा चाहिँ किन संवेदनशील छैन त यही कुरा सम्झाउनको निम्ति हामीले सङ्घर्ष थलानी गरेका छौँ राज्यले समयमा नै यसको सम्बोधन गर्नुपर्छ संवेदनशील भएर यसलाई सम्बोधन गरिएन भने हामी जुनसुकै आन्दोलन पनि गर्न पनि तयार हुन्छौँ र जो हिजोको कोशी नाममा जो जसले हस्ताक्षर गरे त्यसको घर घरमा पुगेर त्यसको आँगन आँगनमा पुगेर हामी विद्रोहको आगो बाल्न तयार छौँ हाम्रो युवाहरू तयार छ हामी तयारी अवस्थामा छौँ आज तपाईँहरूको जुन सोलुखुम्बुको मन्त्री अथवा प्रदेशका मन्त्री सभासद होइन बुद्धि कुमार राज भण्डारीको घरमा जुन कालो झन्डा राख्नुभयो यो कालो झन्डा राख्नुको कारण चाहिँ के हो कारण अब त्यो भनिराख्नु खासै सबैले जानकारी भएको कुरा हो हाम्रो एक नम्बर प्रदेशको चाहिँ नामकरण सम्बन्धीमा चाहिँ अब सबैले जातिगत रूपमा चाहिँ कुरा राख्नुभयो जातिगत होइन यो हामी पहिचान सम्बन्धी हाम्रो मुद्दा पहिलेदेखि किराँत प्रदेश आदिमकालदेखि रहेको हाम्रो यो पहिचानलाई चाहिँ मेट्न खोजियो र यो हाम्रो एउटा सानो साङ्केतिक मात्रै हो अब यसलाई हामी बृहत् रूपमा बिस्तारै लानेछौँ यो हाम्रो साङ्केतिक सानो आन्दोलन चाहिँ उहाँहरूले बुझिदिनु पऱ्यो विरोधलाई चाहिँ बुझिदिनु पऱ्यो र अझै पनि हामीलाई चाहिँ अवहेलना गर्दै लानुभयो भने अझै पनि यो चाहिँ अझै बृहत् रूपमा जानेछ यहाँ मात्र होइन सोलुखुम्बु जिल्लामा अन्य ठाउँ एक नम्बर प्रदेशमा जुन सबै हाम्रो पहिचानवादी व्यक्तित्वहरू हामी एकजुट भएर लाग्नेछौँ तर तपाईँहरूले कालो झन्डा राख्दैमा कोशी प्रदेश खारिज हुन्छ र हुँदैन होला नि मान्छेको घरमा राख्दा सुरुवात त कालै झन्डाबाट हो नि त अब भोलि पर्सि आज कालो झन्डा राख्यौँ
भोलि के राखौँला पर्सि के गरौँला त्यो बिस्तार बिस्तारै आन्दोलनको सुरुवात विरोध भनेकै कालो झण्डाबाट हो सुरुमा आज हामीले कुनै पनि हिंसाका कामहरू गरेनौँ कुनै झ्याल सिसाहरू फोट्ने काम गरेनौँ एउटा सुरुवात मात्रै आज एउटा चेतना मात्रै एउटा कालो झण्डा राखेर चेतना मात्रै दिएका छौँ तर तपाईँहरूले यति धेरै विरोध गर्नुभएको छ विरोधको समय लामो समय भएर आएको छ होइन एक महिनाभन्दा बढी क्रस भएको छ तर तपाईँहरूको आन्दोलन त सरकारले सुनिराखेको अवस्था छैन नि त सुन्नु पर्यो सुन हामी नेपालको जनता होइन हामी पहिचानवादी व्यक्तित्व हौँ त हामी जातिगत रूपमा यसले चाहिँ लगिरहेछन् सरकारको व्यक्तित्व र अन्य व्यक्तित्वहरूले तर यो त सुन्नु पऱ्यो नि हाम्रो मागलाई त चाहिँ तपाईँको चाहिँ 62-63 जनआन्दोलन मधेस प्रदेश मधेस जनआन्दोलन आदिवासी जनजातिको आन्दोलनहरू 19 दिने जनआन्दोलन त्यत्रो जनआन्दोलनबाट पाएको सङ्गीत लोकतान्त्रिक सङ्गीतलाई चाहिँ किन कुल्चेर हिँड्ने पहिल्यै लेखेको 7 प्रदेशहरूमध्येमा चाहिँ सबैले पहिचानको आधारमा सभ्यताको आधारमा नाम राख्ने भनेको छ किन अहिले चाहिँ कोसीमा लगेर राख्नु पर्यो तर तपाईँहरूलाई कोसी नाउँ राख्दैमा चाहिँ त्यस्तो धेरै पीडा हुनुपर्ने दुखित हुनुपर्ने अथवा तपाईँहरूले थिचिएको पिलिएको महसुस हुनुपर्ने चाहिँ किन होइन कोसी पनि एउटा सभ्यता होला हो पनि होइन तर पनि त्यहाँको चाहिँ जनजातिहरू त्यहाँको व्यक्तित्वहरू त्यहाँको पहिचानवादीहरूको चाहिँ माग के छ 100% कति पर्सेन्ट छ के सांसदले मात्रै भनेर पनि हुन्छ त त्यहाँको व्यक्तित्व अहिले हाम्रा लाजेहाङ लिम्बू चाहिँ अस्ति सहीद हुनुभयो पछि सहीद घोषणा गर्नु हुनुभयो उहाँहरू जस्तो व्यक्तित्वहरू अहिले पहिचानवादी व्यक्तित्वहरूको माग के छ त्यो सरकारले सर्वेक्षण गर्नु पऱ्यो नि त होइन र सर्वेक्षण नगरिकन किन होइन तपाईँहरूको जनता जो भोटर हुनुहुन्छ ती सांसदलेहरूले चाहिँ पास गरे नि त उहाँहरूले त सुरुमै पहिचानवादी पहिचानमा हामी चाहिँ आधारित नाम राख्छौँ भनेर भोट माग्नु भएर अहिले हामीलाई चाहिँ अहिले तत्कालीन रूपमा नाम राख्दाखेरि उहाँले हामीलाई चाहिँ ठ्याक्कै हामीलाई चाहिँ फसाउनु भयो अथवा उल्टो काम गर्नुभयो भने र अहिले नाम राख्दा चाहिँ फेरि उल्टो राख्ने उहाँहरूले पहिचान अनुसारको हामीले नाम राख्छौँ त भन्नुभएको थियो तर पनि हिजो अस्ति देखिहाल्नु भयो तपाईँले कोशी नाम प्रदेश राख्दाखेरि कुन कुन व्यक्तित्वहरू सरकारमा जाने कुन कुन माननीयहरूले के गर्नुभयो सबैले थाहा भएकै कुरो उहाँहरूले सुरुमा भोट माग्दा कसरी माग्नु भएको थियो एक नम्बर प्रदेशमा हामी कुन नामाकरण गर्छौँ भनेर चाहिँ उहाँहरूले भोट माग्नुभयो त पहिचानले हामी घुम्न दिँदैनौँ भन्नुभएको थियो तर अहिले त उहाँहरूले त्यो त्यसको विरुद्धमा देखिनुभयो अब के गर्नुहुन्छ तपाईँहरूले आन्दोलनले यति लामो समयसम्म शान्तिपूर्ण आन्दोलनले त सरकार टसमस भएको अवस्था त देखिँदैन तपाईँहरूको आन्दोलनको प्रभाव रातताप त त्यसो परेको देखिँदैन सरकारलाई चाहिँ होइन अब के गर्नुहुन्छ सकेसम्म शान्तिपूर्णै गर्ने सरकारले हाम्रो मागलाई तत्काल पुरा गरोस् यदि गर्नु भएन भने अब यो आन्दोलनले उग्र रूप लिनेछ अझै पनि उग्र रूप लिनेछ र जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी आन्दोलनमा लागिरहन्छौँ हाम्रो आन्दोलनमा चाहिँ हामी सङ्घर्ष गरिरहन्छौँ आज जुन प्रदेशको मन्त्री सामाजिक मन्त्री साथै जुन सोलु जिल्लाको चाहिँ प्रदेश सांसद बुद्धिकुमार राज भण्डारीको घरमा तपाईँहरूले कालो झन्डा राख्नुभयो यो कालो झन्डा राख्नुको खास कारण चाहिँ के हो यसको अर्थ के हो यो जो हिजोदेखि हामीलाई जो विभेदमा पार्यो हिजोको जो जातीय सत्ताले यो किराँतीहरूलाई नाक कान काटेर जो जति गरे आज पनि त्यही सामन्ती वर्गहरू त्यो विचार बोकेका मान्छेहरू आज पनि हामीमाथि यसरी दमन गरिरहेको छ त्यसैले यसको चाहिँ हामी यो अबको पुस्ताले यसरी सहेर हामी सहन सक्दैनौँ हिजोको दिनमा चाहिँ पहिचानको मुद्दा बोकेर पहिचान किराँत प्रदेशको नाम लिएर भोट माग्ने आज हामीमाथि यसरी दमन गर्ने हाम्रो विरुद्धमा यसरी हाम्रो आँचमा पहिचानमाथि आँच आउने किसिमको जुन काम भएको छ यो अबको पुस्ताले सहँदैन त्यसको चाहिँ हामीले साङ्केतिक स्वरूप हामीले यो पहिलो चरणको सोलु खुम्बुबाट लगभग पहिलो चरणको कार्यक्रम हामीले काठमाडौँमा पहिलोचोटि अब नियमित सङ्घर्ष हाम्रो जारी रहनेछ अब लगभग यो एसई पनि सकिएको छ हामी कहाँ केन्द्रित हुनेछौँ सोलु केन्द्रित हुनेछौँ सोलुमा कसरी टिक्दो रहेछ हामी जो हिगमते छ नि यो हिगमते किराँत प्रदेश किराँतको इतिहास भनेको त्यो हिगमतेहरू हिजो मुसलमानले लखेटेर यहाँ नेपाल आउनुभन्दा अगाडि यहाँ किराँत कालीन इतिहास छ किराँतहरूको सभ्यता छ जो त्यस्तो लामो दर्बिलो र गर्बिलो सभ्यतामाथि कुल्छ नि जो जतिले दुर्साहस गरेका छन् हामी सोलुखुम्बुबाट आज उद्घोष गरेका छौँ हामीले साङ्केतिक रूपमा कालो झन्डा देखाएका छौँ भोलि यसलाई गम्भीरतापूर्वक लिएन भने हामी निर्ममतापूर्वक भोलि हामी उत्रिनेछौँ हामी केन्द्रित हुनेछौँ सुरु केन्द्रित हुनेछौँ र हामी पूर्वाञ्चल केन्द्रित हुनेछौँ यसको परिणाम अहिले नै उहाँहरूलाई म के चेतावनी गर्न चाहन्छु भने हाम्रो शिर छेदन गरेपछि इट डजन्ट नो म्याटर हामी सहन तयार छौँ तर हाम्रो सभ्यतामाथि हाम्रो इतिहासमाथि कुल्चने
जुन काम गरिएको छ हामी त्यो सहन सक्दैनौँ चाहे जसोकै जाओस् हामी जमिन मुनि गए पनि तातो पानी खनेर निकालेर हामी फुटबल खेलाउँछौँ ओके तपाईँहरूको यो जुन आन्दोलन छ यो आन्दोलनले जुन कालो झन्डा राख्दैमा कोशी प्रदेश खारिज हुन्छ त हुँदैन होला नि त अब कोशी प्रदेश खारिज भएन भने के गर्नुहुन्छ त हामी जे जस्तो सुकै बलिदान दिन तयार छौँ हिजोको हाम्रो पुस्ताहरूलाई कमजोर नठानियोस् होइन बाजेहरूको नाक काट्यो कान काट्यो आज त्यस्तो जमाना छैन आजै पनि यिनीहरूलाई चाहिँ विधान बनाएर कसरी पेल्छु ठेल्छु भनेर नसोच्दा हुन्छ हामी त्यसको विरुद्धमा जसरी आऊ जस्तो तरिकाले उहाँहरू प्रेजेन्ट हुनुहुन्छ हामी त्यही प्रेजेन्ट तरिकाले प्रेजेन्ट हुन्छ होइन मैले भन्नु खोजेको कालो झन्डा राख्दैमा कोशी प्रदेश खारिज हुन्छ त कालो झन्डा राख्दैमा यो एउटा साङ्केतिक हो हामी जस्तो अहिले त कालो झन्डा मात्र होला भोलि टार बाल्न सक्छ भोलि टाउको फुट्न सक्छ भोलि गोली चल्न सक्छ जे पनि हुन सक्छ यो त पहिलो चरणको कार्यक्रम हो त्यसैले यसलाई कमजोर रूपमा नथानियोस् जस्तो आफ्नो ठिक छ आफ्नो स्वाभिमानको लागि आफ्नो पहिचानको आफ्नो अधिकार प्राप्तिको लागि जस्तो सुकै बलिदान दिन तयारी हुनुपर्छ र हामी तयारी हुनैपर्छ अब त्यसो भने सरकारले यति धेरै लामो समयदेखि तपाईँहरू आन्दोलित हुनुहुन्छ होइन प्रदेश एकमा एक महिनाभन्दा बढी क्रस भएको छ अब एसिसीको कारण गर्दाखेरि 15-27 कक्षासम्म तपाईँहरूको एक किसिमको भनेको भर्चुअल मिटिङ जस्तो अनलाइनमा मात्र गर्ने भन्ने कुरा थियो के अरे अब 28 गतेदेखि अथवा एकदम सशक्त तरिकाले अगाडि बढ्छ भनेर भन्नुभएको छ त्यो सशक्त भनेको त्यो निर्णायक भनेको त्यो कडा आन्दोलन भनेको चाहिँ के हो के हो यो कडा आन्दोलन भनेको यसले कतिसम्म हामी जसरी भयो भने प्रदेश सरकारलाई गुडा टेकाएरै छोड्ने हो त्यसको लागि म सबैलाई यहीँ तपाईँको चाहिँ प्रभावकारी सञ्चार माध्यमबाट म देश विदेशमा रहनुभएका सम्पूर्ण पहिचानबारीहरूलाई के अपिल गर्न चाहन्छु भने यसमा ऐक्यबद्धता जनाउनुपर्छ तामसालिङले जनाउनुपर्छ अझै मगरहरले जनाउनुपर्छ किराँतले जनाउनु प्रत्येकले चाहिँ यसमा ऐक्यबद्धता जनाउनुपर्छ र देश विदेशमा जो जो किराँती समुदाय मात्र नै होइन हामी जो पहिचानको पक्षधर देश विदेशमा रहेका सम्पूर्ण विद्वान दिग्गज वर्गहरूले पनि ऐक्यबद्धता जनाउनुपर्छ यिनै हौ यो सरकारले गुडा टेकाएर यो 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 कोशी प्रदेशलाई खारेज गरी किराँत प्रदेश हामी किराँत प्रदेशलाई स्थापित गर्नको निम्ति म देश विदेशमा रहन सम्पूर्णलाई हार्दिक अपिल पनि गर्न चाहन्छु होइन तपाईँहरूलाई कोशी नाउँले चाहिँ त्यस्तो धेरै अपमान के गर्यो तपाईँहरूलाई त अधिकार चाहिएको होला विकास चाहिएको होला होइन अधिकार सँगसँगै हामीलाई स्वाभिमान एउटा पहिचान चाहिएको हामीले कुनै यो सानोतिनो उयो खोजे होइन होइन कोसी नाउँको भग बित्तिकै तपाईँ हिन्दू भइहाल्ने बाहुन भइहाल्ने विदेशी भइहाल्ने कुरा जोडेको छैन यो यो कुनै कोसी नाउँ भए बित्तिकै तपाईँ एउटा चाहिँ दर्बिलो गर्बिलो इतिहास भएको एउटा चाहिँ सभ्यताको कुरा गरिरहेको छ पहिचानको कुरा गरिरहेको छ हिक्मते छ नि त्यो हिक्मते चाहिँ हिजो मुसलमानले यहाँ लखेटेर ल्याउनुभन्दा अगाडि यहाँको किराँत सभ्यता थियो हामीले के पहिलो के जाति कुरा गरेका छौँ होइन सरकारले राज्यले यो कुरा चाहिँ किन सुनेन त किन ध्यान दिएन त किन संवेदनशील भएन त्यसो भने होइन तपाईँहरूको इतिहास थियो भने त्यसो भने सरकारले यो कुरालाई किन ध्यान दिएन हामी कमजोर भयो होला हामी चाहिँ टुटफुट भयो होला हाम्रो चाहिँ युनाइटेड भएन होला त्यही भएर सरकारले पनि ल्यायो त्यही भएर म चाहिँ सम्पूर्णले युनाइटेड सम्पूर्ण पहिचानवादी सम्पूर्णलाई युनाइटेड भइदिनुको निम्ति पनि हार्दिक अपिल गर्दछु यदि हामी युनाइटेड भयो भने हाम्रो चाहिँ पहिचानको कुराहरू अधिकारको अब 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 के गर्नुहुन्छ अब समग्रमा छोटोमा भन्नु बताइदिनु अब के गर्नुहुन्छ अब यसलाई निर्णायक आन्दोलन र कोशी प्रदेश खारेज जबसम्म हुँदैन तबसम्म हामी निर्णायक आन्दोलनमा रहनेछौँ यो अलिक व्यापक अझ प्रभावकारी ढङ्गले अझ व्यापक रूपमा चाहिँ जानेछ ए भनाइराख्नुहोस् आज तपाईँहरूले जुन सोलुखुम्बुको सांसद र प्रदेश एकका सामाजिक विकास मन्त्री बुद्धिराज कुमारराज भण्डारीको घरमा जुन कालो झन्डा राख्नुभयो यो कालो झन्डा राख्नुको अर्थ चाहिँ के हो सर बुद्धि कुमार राज भण्डारीलाई सोलुखुम्बुबाट माननीय बनाएर पठाएका भनेको हाम्रो भूगोलका किराँत आदिवासी जनजातिहरूले हो उहाँ आफै पनि आदिवासी जनजाति हुनुहुन्छ उहाँले जसरी हाम्रो पहिचान झल्किने नाम चाहिँ नराखिकन उहाँले कोशी नाममाथि चाहिँ भोट गर्नुभयो त्यो भोट भनेको हामी सबै भोटरहरू जसले हामीले उहाँलाई चुनेर पठायौँ
त्यो सबैको हात प्रतिनिधित्व लिएर जानु भएकोले त्यो हामीले यो हातले चाहिँ राम्रो काम गर्छ हाम्रो आवाजमाथि अर्थात् हाम्रो विचारमाथि भोट दिन्छ भन्ने सोचेर पठाएको प्रतिनिधिले चाहिँ गद्दार काम गरेको हुनाले आज सांकेतिक रूपमा उहाँको घरमा हामीले चाहिँ कालो झन्डा राखेर उहाँलाई खबरदारी गरेका छौँ यो एउटा सुरुवाती मात्रै हो र उहाँले यो आन्दोलनलाई सच्याउनु भएन भने हामी योभन्दा सशक्त यो संयुक्त सङ्घर्ष समितिले हामी कार्यक्रम घोषणा गर्छौँ र यो आजभन्दा अझ चाहिँ चर्को हामी चाहिँ आन्दोलनको रूपमा लान्छौँ अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने यो बुद्धिकुमार राज भण्डारीले नौटङ्की गर्नुभयो क्या सांसद भएपछि खालिङ राईहरूको वेशभूषा लगाएर संसदमा प्रस्तुत हुनुभयो शेर्पाहरूको बक्खु लगाएर संसदमा पेश हुनुभयो त्यो त सबै नौटङ्की रहेछ नि त आज त्यो मान्छेको सेन्टिमेन्ट खिचेर चाहिँ उहाँले प्रस्तुत हुनुभयो तर भोट कहाँ दिनुभयो हाम्रो भावनामाथि कुल्चेर पहिचान सभ्यतालाई चाहिँ लातले हानेर जसरी उहाँले कोशीमा नाम कोशी प्रदेशको जुन नाम नामाङ्करण भयो र उहाँले भोट दिनुभयो यो सबै नौटङ्की रहेछ नभए म सम्पूर्ण खालिङ दाजुभाइहरूलाई सम्पूर्ण शेर्पा दाजु चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरू हिजो हामी नै खुसी भएका थियौँ राईहरूको वेशभूषा चाहिँ लाएर सदनमा प्रस्तुत हुँदाखेरि हामी कम्ती खुसी भएको थियौँ कि अब चाहिँ हो है यो चाहिँ बुद्धिकुमार राज भण्डारी नेवारको छोरो भए पनि हामी राईहरूको प्रतिनिधित्व गरेर गएको छ शेर्पाहरूको प्रतिनिधित्व गरेर गएको छ अर्थात् त्यो समग्र भूगोल सोलुको प्रतिनिधित्व गरेर गएको छ त्यसरी चाहिँ अब हाम्रो विचारमाथि हाम्रो पहिचानमाथि हाम्रो इतिहासमाथि सभ्यतामाथि कुल्चिँदैन कुठाराघात गर्दैन भन्ने सोचेका थियौँ त्यो चाहिँ गएर अन्तिममा हिरो सम्झिरहेका थियौँ एकैचोटि भिलेन भएर खलनायक भएर प्रस्तुत हुनुभयो यो खलनायक बुद्धिकुमार राज भण्डारीप्रतिको खबरदारीको साङ्केतिक शान्तिपूर्ण सन्देश मात्रै हो यो उहाँहरूले बुझ्नुपर्छ भोलि आवश्यकता पर्यो भने तर कालो झन्डा राख्दैमा कोशी प्रदेश खारेज हुन्छ त होइन होला नि कालो मन भएको मान्छेलाई कालो झन्डा यो सङ्केत मात्रै हो म फेरि पनि भन्छु कालो मन भएको बुद्धिकुमार राज भण्डारीलाई कालो झन्डा आज उहाँको घरमा हामीले राख्यौँ यो सङ्केत मात्रै हो यहाँ आवश्यकता र कथा आवश्यकता पर्यो भने सोलुखुम्बुका यो सबै शेर्पा चाहिँ शेर्पा जाति आदिवासी जनजातिहरू राईहरू किनातहरू सबै सोलुवासीहरू चाहिँ लाजेहाङ लिम्बू बन्न तयार छ शहीद बन्न तयार छ त्यो भएकोले यो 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 अहिले मैले बोलिरहेको कुरा म व्यक्ति मात्रै होइन मेरो उमेरको मेरो प्रतिनिधित्व सबै देशमा संसारभरिबाट रहेका चाहिँ युवाहरूको प्रतिनिधित्व हो त्यो भएकोले यस आफ्नो निर्णय सच्याएन भने बुद्धिकुमार राज भण्डारीले के कस्ता खालका चाहिँ जोखिमहरू बोल्नुपर्छ सचेत भएर तयारी गर्दाखेरि हुन्छ तर तपाईँहरूको यो आन्दोलन चाहिँ बुद्धिकुमार राज भण्डारीको घरमा मात्र राख्ने हो कि अरू 82 सांसदहरूको राख्ने हो त के हो के छ यसको तपाईँहरू काठमाडौँको चाहिँ काठमाडौँको त पहिलोचोटि आन्दोलन हो होइन यो सोलुखुम्बुको बुद्धिकुमार राज भण्डारीलाई सोलुले हामीले तपाईँले जानकारी गराउँ ताप्लेजुङमा चाहिँ इन्द्रआङ्गोलाई चाहिँ भाग्नु पर्यो प्रतिकार जनताले गरे मुख्यमन्त्रीको घरमा चाहिँ गद्दार मुख्यमन्त्री हिक्मत कार्कीको घरमा चाहिँ कालो झन्डा गाडिएको छ यो सबै सांसदहरू अहिले तपाईँलाई जानकारी गराउँ पाँचकर्ण राई पिके राईलाई खोटाङमा चाहिँ कालो मसौदा लिएको छ यो त हामी संयम भइरहेका छौँ अहिले सांसदहरू विराटनगरमा लुकेर हिँडिरहेका छन् आफ्नो गाउँमा आफ्नो भूगोलमा आउन सकिरहेका छैनन् मजाले खुलेर बुद्धिकुमार राज भण्डारी नै आफै मन्त्री भएर विराटनगरबाट त्यो मन्त्रीको झन्डा चाहिँ हल्लाउँदै गाडीबाट आज सोलु जान सकिराख्नु भएको छैन निजी गाडी तपाईँले रोकिरहनु भएको छ नि होइन हामीले यो हामीले चाहिँ प्रतिकार गरिरहेको छौँ हामीले मात्रै होइन सबै पहिचान पक्षधर 14 जिल्लाका चाहिँ पहिचान पक्षधर इतिहास सभ्यताको पक्षधर साथीहरूले चाहिँ आन्दोलित साथीहरूले प्रतिकार गरिरहेको छौँ अब गरिरहनेछौँ ठिक छ अन्तमा कोशी नाउँ खारेज नहुने सम्भावना जस्तो देखिन्छ होइन एक प्रकारले हेर्दाखेरि मैले सोधेको जस्तो तपाईँलाई फेरि ह्युमिलेट त्यो फिल्म तपाईँले नगर्नु होला किन भन्दाखेरि यति धेरै लामो आन्दोलन यति धेरै राप र ताप दिँदाखेरि र लाजेआङको मृत्यु र 25 भन्दा बढी आन्दोलनकारीको आन्दोलनकारीहरू घाइते हुँदाखेरि अवस्थामा पनि सरकार त टसमस भएको चाहिँ देखिँदैन नि मैले त्योतिर सङ्केत गरेको पहिलो कुरा त टसमस भएको छ कि छैन भन्ने कुरा टसमस भएको छ कहाँनिर भएको छैन एउटा कोठामा कुजिएर बस्नु परेको छ आतङ्कित भएर बस्नु परेको छ आज राजधानीमा भएका काठमाडौँको राजधानीमा भएका प्रदेशका माननीयहरू
त्रसित मुद्रामा मुख छोपेर आज घर छोड्नु परेको छ, घरमा भेटिन्न माननीयहरूलाई, अर्थात् डेरामा भेटिन्न, यो अवस्था छ। तपाईँलाई युद्ध हामीले जितिसकेका छौँ, जनआन्दोलन, यो हाम्रो आन्दोलन चाहिँ सक्सेस भइरहेको अवस्था छ। कुनै पनि कुरा यो त एकैछिनमा धारा खोले जस्तो प्यारेर आउने होइन, कुलो पहिनी फर्का जस्तो त होइन नि त। त्यो भएकोले खाइपाई आएको त्यो एकात्मक राज्य सत्ताले यो चिज सहज रूपमा छोड्दैन। त्यो भएकोले अब त्यसका लागि यो हामीले 79 सुरु भएको आन्दोलन चाहिँ अर्को वर्ष, अब त 79 साल त सकिन आँट्यो। यो त जसरी 62 सुरु भएको महान जनआन्दोलन 63 आएर ल्यान्डिङ भएको थियो, समापन भएको थियो अथवा सफल भएको थियो, त्यसै गरी यो 79 सुरु भएको चाहिँ यो जनआन्दोलन, पहिचान र सभ्यताको जनआन्दोलन चाहिँ यो 1 प्रदेशको अब 80 आएर सम्भव हुन्छ, सफल हुन्छ। यदि कसैले कुठाराघात गर्छ र यो आन्दोलनलाई धुलिसात पार्न सपना गर्छन्, तुवाउने खालको प्रयत्न कसैले योजना बन, यो त यो सम्भवै छैन, यो असम्भव कुरा हो। यो चाहिँ उही सगरमाथा जस्तो हाम्रो आँट हिम्मत योद्धाहरूको, जन आन्दोलित योद्धाहरूको मनलाई चाहिँ म होचो बनाएर भत्काउँछु भने जस्तो यो सम्भवै छैन। होइन, अब अन्तिममा बताइदिनुहोस् होइन, कोसी नाउँ राख्दैमा तपाईँहरू त्यति धेरै पीडित हुनुपर्ने, तपाईँहरूको मन दुख्नुपर्ने, तपाईँहरूलाई एकदमै टेन्सन हुनुपर्ने, तपाईँहरू हारेको फिल गर्नुपर्ने कारण चाहिँ के? नाउँले त त्यस्तो केही पनि नगर्ला नि तपाईँहरूलाई। पहिलो कुरा त नाम कोशी नेपालको होइन, तपाईँ सुनकोशी, सप्तकोशी, तामाकोशी, दुधकोशी, अरुण, तमोर्चा होइन, अनि त्यो सबै मिसिएर बल्ल सप्तकोशी भन्छ, सप्तकोशी मिसिएर गएको एरियालाई सप्तकोशी एरिया भनिन्छ। जब त्यो कोशी कटेर इन्डिया पुग्छ अनि तलतिर चाहिँ कोशीमाई कोशी भनेर भन्ने चलन छ, कोशी ड्याम भनेर इन्डिया उँदो चाहिँ भन्ने चलन छ। त्यो भएकोले कोशी नेपालमा हामी भन्दै भन्दैनौँ, छँदा नि छैन। त्यो भएकोले एक त पहिचान सभ्यता, त्यसको पहिचान चाहिँ कसले खोजेको हो त? यहाँ बारम्बार उठेको छ कि पहिचान खोलाले, नदीले, ढुङ्गाले, माटोले, बगरको चाहिँ बालुवाले अथवा चाहिँ त्यो त्योभित्र माछा, भ्यागुता, पाहा आदि इत्यादि चाहिँ ले होइन, पहिचान खोजेको भनेको जनताले हो, सार्वभौम जनताले हो। सार्वभौम जनताले चुनेर पठाएको प्रतिनिधिले गलत काम गरेको हुनाले अब यो चिज गलत छ भनेर अहिले सार्वभौम जनता सडकमा आएको हो, आन्दोलित भएको हो। त्यो मानेमा यो अहिले हामीले अब आन्दोलनकर्मीहरूले उठाइरहेको किराँत, लिम्बन आदि इत्यादि जुन नामहरू छ, यो त जात होइन, यो त यो त सभ्यता हो। यो सभ्यता त्यत्रो लामो समय किराँतीहरूले शासन गरेको हिस्ट्री छ, इतिहास छ, भूगोल छ, त्योभित्रका मौलिक संस्कार संस्कृतिहरू छन्, विविधता छन्, ती कुराहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर गरिएको हो। त्यो भएकोले यो चाहिँ हाम्रो बिल्कुल नामले के फरक पार्छ भन्दाखेरि त म चाहिँ किराँती हुँ, म किराँतीको छोरो हुँ, म किराँती भएपछि पो म मेरो चाहिँ मेरो मौलिकता, मेरो संस्कृतिको त्यो चाहिँ अपनत्व अथवा त्यसको जगेर्ना अथवा त्यसको चाहिँ महत्त्व हुन्छ। अब म चाहिँ किराँती भइनँ र अर्को चिज भएँ, अर्को कुनै भएँ भने, अर्थात् म चाहिँ ज्याक्सन भएँ भने, अर्को चाहिँ अब अर्को चाहिँ के अरे चाहिँ मुस्लिम नाम अथवा उताको चाहिँ अरू नामहरू भयो भने त मेरो मौलिकता त रहेन नि। नाम भनेको त्यस्तो चिज हो जसले आफ्नो आम सर्वभौम जनतालाई आफ्नो शिर गर्वका साथ म मेरो भूमिमा, मेरो माटोमा र मेरो चाहिँ इतिहास सभ्यताको भएको प्रदेशमा छु भन्ने आत्मबोध हुन्छ, त्यो आत्मगौरव हुन्छ, त्यो आत्मगौरवको लागि हाम्रो यो लडाइँ हो। आज तपाईँहरूले जुन सोलुखुम्बुको सांसद र अहिले प्रदेशका विकास मन्त्री बुद्धि कुमार राज भण्डारीको घरमा जुन कालो झन्डा राख्नुभयो, यो कालो झन्डा राख्नुको कारण चाहिँ के हो? हामीले उहाँलाई, हामी सोलुखुम्बुको जनताले उहाँलाई जुन विश्वास गरेर हामीले मत दिएका थियौँ र त्यही विश्वासलाई चाहिँ कुल्चेर उहाँले कोशीको पक्षमा चाहिँ हाम्रो पहिचान मेट्ने जुन काम गर्नुभयो, त्यही भएर हामीले चाहिँ उहाँलाई अहिले चाहिँ शान्तिपूर्ण ढङ्गबाट उहाँलाई चाहिँ यो खारेज हुनुपर्छ भन्ने माग राखेर हामीले चाहिँ शान्तिपूर्ण ढङ्गबाट उहाँको घरमा हामीले कालो झन्डा देखाएर कालो झन्डा लगाएका छौँ र यो हाम्रो पहिचानको आन्दोलन हो। यो आन्दोलन चाहिँ हाम्रो जबसम्म कोशी नाम खारेज हुँदैन तबसम्म हाम्रो आन्दोलन रहिरहनेछ र उहाँले आज हामीले जुन शान्तिपूर्ण ढङ्गबाट यो कार्यक्रम गरेका छौँ, उहाँले यो यसलाई चाहिँ हल्का लिनुभयो भने भोलिको दिनमा हाम्रो चाहिँ अब आन्दोलनले जुन जस्तो रूप पनि लिन सक्छ। ठिक छ, त्यसो हो भने तपाईँहरूले कालो झन्डा राख्दैमा कोशी नाम खारेज होला जस्तो लाग्छ? कोशी नाम
हारेस हुनु पर्छ भन्ने जुन माग सहित राखेका छौं र यो चाहिँ हाम्रो अब आन्दोलनको यो चाहिँ सांकेतिक मात्रै हो यो चाहिँ त्यहाँको हामीले जुन अहिले शान्तिपूर्ण ढंगबाट गरिरहेका छौं आन्दोलन र प्रदेश नम्बर 1 को सरकारले चाँडो भन्दा चाँडो यो कोशी नाम खारेज गरेर पहिचानको आधारमा नाम राख्नु भएन भने भोलिको दिनमा धनजनको क्षति पनि हुन सक्छ त्यसकारण कोशी नामलाई चाँडो भन्दा चाँडो खारेज गरेर पहिचानको आधारमा नाम राखिदिनु चाहिँ प्रदेश नम्बर 1 लाई अनुरोध गर्न चाहन्छु र जति पनि पहिचानको आधारमा नाम रहदैन तबसम्मको लागि पहिचानको पक्षधार हामी सम्पूर्ण चाहिँ आदिवासी जनजाति चाहिँ उठेर आफ्नो पहिचान खोज्ने टाइम आएको समय आएको छ त्यही भएर आफ्नो ठाउँबाट तपाईहरु जस्तो सुकै ठाउँमा जहाँ हुनुहुन्छ त्यहाँबाट उठेर आफ्नो पहिचान खोज्नु यही अनुरोध गर्न चाहन्छु हवस् थ्यांक यू